हाई एभ्रीवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, फाइनली नथिङले आफ्नो नथिङ 2A फोनलाई भने नेपालमा लन्च गरिसकेको छ। सिरियसली फ्रेन्ड्स, फोन भने एकदमै बबल रहेको छ र यो मोबाइलको प्राइसको बारेमा कुराउनु पर्दा मोबाइल भने हाम्रो नेपालमा 49,000 को प्राइसमा लन्च भएको छ। सो यदि तपाईहरु पनि नथिङ फोन 2A किन्ने प्लानिङ गर्नु भएको छ भने आजको भिडियोलाई भने अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र भिडियो मन परेदेखि एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ नथिङ फोन 2A को डिजाइन र डिस्प्लेको बारेमा। फोनको डिजाइनको बारेमा कुराउनु पर्दा फोनको ब्याक साइडमा तपाईहरुले ट्रान्सपेरेन्ट ब्याक पाउन सक्नुहुन्छ र साथमा तपाईहरुलाई ड्युअल क्यामेराको सेटअप, तलपट्टि भने नथिङको ब्रान्डिङ दिएको छ र अगाडिपट्टि भने तपाईहरुलाई सेन्टर पन्चोल डिस्प्ले दिएको छ र डिस्प्लेमा भने गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि दिएको छ। र बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल भने प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। सिरियसली फ्रेन्ड्स, फोनको डिजाइन र इन ह्यान्ड फिल भने एकदमै प्रिमियम रहेको छ। अनि तपाईहरुलाई यो मोबाइलमा IP54 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीको छिटाहरू परे पनि यो मोबाइलले भने कुनै पनि प्रब्लम हुने छैन। अब हामी कुरा गरौँ फोनको डिस्प्लेको बारेमा। तपाईहरुलाई भने यो मोबाइलमा 6.7 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ। साथमा तपाईहरुलाई यो डिस्प्लेमा भने 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुराउनु पर्दा तपाईहरुलाई भने यो डिस्प्लेमा 1300 निट्स को पिक ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि भने तपाईहरुलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुराउनु पर्दा डिस्प्ले भने यो मोबाइलको चाहिँ एकदमै टप क्लासको रहेको छ। तपाईहरुलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। परफर्मेन्सको बारेमा कुराउनु पर्दा तपाईहरुलाई भने यो मोबाइलमा MediaTek Dimensity 7200 Pro चिपसेट दिएको छ, जुन भने 4 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा तपाईहरुलाई LPDDR4S को RAM टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड पनि तपाईहरुलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। त्यसैगरी गेमिङ ग्राफिक्सको बारेमा कुराउनु पर्दा तपाईहरुलाई भने यो मोबाइलमा Mali G610 को MC4 octa-core GPU दिएको छ, जसमा तपाईहरुलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ। फ्रेन्ड्स, अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुराउनु पर्दा यसको स्कोर भने 7 लाख भन्दा पनि माथि नै आउने गरेको छ। यानी कि डे टु डे युजको लागि र मिडियम सेटिङमा गेमिङ खेल्नको लागि भने तपाईहरुलाई यो मोबाइलमा चाहिँ कुनै पनि शिकायत आउने छैन। परफर्मेन्स भने तपाईहरुलाई यो मोबाइलमा चाहिँ एकदमै राम्रो पाउन सक्नुहुन्छ। र सफ्टवेयरको बारेमा कुराउनु पर्दा तपाईहरुलाई भने यो मोबाइल आउट अफ द बक्स एन्ड्रोइड 14 दिएको छ, जुन भने रन गर्दछ नथिङ OS मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स भने एकदमै बवाल पाउन सक्नुहुन्छ। र साथमा तपाईलाई यो मोबाइलमा 3 वर्षको सफ्टवेयर अपडेट पनि पाउनुहुनेछ। भेरिएन्टको बारेमा कुराउनु पर्दा एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ, 8+256GB। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई भने यो मोबाइलमा 50 मेगापिक्सल प्राइमेरी सेन्सर र 50 मेगापिक्सल चाहिँ अल्ट्रा वाइड सेन्सर दिएको छ। त्यसैगरी सेल्फी क्यामेरामा तपाईलाई 32 मेगापिक्सल चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, प्राइमेरी क्यामेरा सेन्सरमा तपाईलाई OIS दिएको छ, जसले गर्दा तपाईहरुले फोटोग्राफी र भिडियोग्राफी भने एकदमै राम्रो क्याप्चर गर्न सक्नुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा पछाडिको क्यामेराबाट तपाईहरुले 4K 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईहरुले 1080 को 60 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, इन सर्टमा क्यामेराको बारेमा कुराउनु पर्दा मोबाइलको प्राइमेरी क्यामेरा सेन्सर भने एकदमै राम्रो रहेको छ। प्राइमेरी सेन्सरबाट तपाईहरुले फोटोग्राफी भने एकदमै राम्रो क्याप्चर गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, क्यामेरा भने यो मोबाइलको चाहिँ डिसेन्ट रहेको छ र ब्याट्री भने तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री। चार्जिङ सपोर्टको बारेमा कुराउनु पर्दा यो मोबाइलले भने 45 वाट को चार्जिङ सपोर्ट गर्दछ, बट तपाईले चार्जर भने अलगसँग किन्नु पर्ने हुन्छ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो मोबाइलमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईलाई यो मोबाइलमा ड्युअल स्टोरेज स्पिकर पनि दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 8+256GB भने हाम्रो नेपालमा 48,979 मा लन्च भएको छ र तपाईले यो मोबाइलले चाहिँ huku.com बाट पर्चेस गर्न सक्नुहुनेछ। ल त साथीहरु, यति थियो मोबाइलको बारेमा। तपाईलाई भने मोबाइलको स्पेसिफिकेसन कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल।